आयुर्वेदमा कतिवटा एलिमेन्ट्सहरू छ, इन्ग्रिडियन्ट या भन्छ के भन्न मिल्छ त्यसलाई, फुडहरू भनौँ न, एउटा फुड जस्तो हिसाबले हामी लिन्छौँ, त्यसको बारेमा पनि अलिकति कुरा गरौँ. अहिले रिसेन्ट टाइममा एकदमै पपुलर हुँदै आएको होला फिटनेसको अराउन्डको इन्डस्ट्रीमा म कुरा गर्छु, अश्वगन्धा भयो, शिलाजितहरू भयो, एकदम पपुलर भएको छ कि. यिनीहरूको इम्पोर्टेन्स या भ्याल्यु के हो र यस्तो यो जस्तो अरू के हुनसक्छ? अब हाम्रो रसायन भन्ने शब्द छ एउटा. रसायन भनेको चाहिँ तपाईँको अहिले सुपर फुड विभिन्न खालका अहिले नामहरू दिने चलन छ होइन. जस्तो अमला, यो किनभने मैले अश्वगन्धापट्टिबाट सुरु गर्न चाहिनँ. अश्वगन्धा भनेको चाहिँ अलिकति भयो भने औषध नैको रूपमा लिन्छौँ हामी, त्यसलाई रसायन भरेर कसैलाई पनि नियमित खाऊ भन्दैनौँ होइन. त्यही भएर मैले अमलापट्टिका. अमला भन्ने चिज कस्तो छ भने हाम्रो त्यसमा फ्लेभेनोइड्स अब सबै भन्नुहोस् त्यो हजारौँ चिज. एउटा हाम्रो ट्याब्लेटमा चाहिँ के हुन्छ, मेन इन्ग्रेडियन्ट एउटा एक्टिभ चिज हुन्छ. अहिलेको सो हाम्रो जुन मैले मेडल मेडिसिन जे पढेँ जे पढाउँछु त्यसमा एउटा ट्याब्लेटमा अरू अरू त्यो जोड्ने बाइन्डिङ एजेन्ट अरू सब इनर्ट भन्छौँ हामी. एउटा चिज हुन्छ क्या त्यहाँ, औषधि भनेको चिज एउटा हुन्छ. तर हामीले जुन प्राकृतिक रूपमा धुलो मुलोहरू भनौँ न त्यो शुद्ध हुनु पऱ्यो, सफा हुनु पऱ्यो, त्यो त्यसमा त फेरि त्यसमा त्यो पक्ष अर्को हो. त्यही भएर मैले सकेसम्म अमलाको चूर्ण भन्दा नि अमलै किनेर आफै सुकाएर आफै धुलो मेरो पिताजीले गर्नु. यो चाहिँ एकदमै राइट कुरा भन्नुभयो कि कतिवटा फुड र यो सप्लिमेन्टको कुरा गरौँ होइन, यिनीहरू कुरा मेन अहिलेको इस्यु भनेर भनेको चाहिँ त्यहाँ हेभी मेटलको प्रेजेन्स हुनु चाहिँ हो. अनि इट्स नट द्याट यो कम्पाउन्ड नराम्रो होइन कि, एट टाइम्स त्यो कम्पाउन्ड कसरी बनेको छ, त्यो क्लिन छ कि छैन, शुद्ध छ कि छैन, त्यसले प्रब्लम पार्ने रहेछ लङ टर्म एकदम. मलाई त म बच्चामा पिताजीले अमला जति पाइन्छ पाइने बेलामा अमला किनेर पखालेर ल्याएर त्यसलाई भित्र गेडा फाल्नुपर्छ सुकाउनलाई, अलिकति थिचेपछि गेडा फालिन्छ अनि बाहिरको मजाले घाममा सुकाएपछि सुक्छ अनि त्यो नै पनि खानापछि यसो एक दुईवटा चपाउने अनि धुलो पनि बनाएर त्यो भएपछि कुनै शङ्का भएन कि यो के छ कसो छ. अमलाको कुरा गऱ्यो भने तपाईँको भिटामिन सी भन्छ मान्छेले, तर भिटामिन सी मात्रै एउटा चिज मात्रै हो त्यो अमलामा भएको हामीलाई फाइदा गर्ने एउटा चिज हो. स्याउमा भएको कति चिज अमलामा पाइन्छ, स्याउ सबैले खान सक्दैन, स्याउ महँगो पनि छ, वर्षभरि पाइँदा पनि पाइँदैन. सुकाएर अहिले बल्ल सुकुटीको अलिकति स्याउको सुकाएर राख्ने भन्ने आयो, तर त्यसैमा पनि कस्तो ठाउँमा सुकायो के भयो अब त्यो हामी सबै महँगो पनि उस्तै महँगो छ. अमलालाई नै लिने हो भने नित्य अमला खानापछि अलिकति अमला खाने चपाउने चलनले के छ भने तपाईँको यदि त्यो मान्छेले चुइङ्गम चपाउँछ नि त्यसको सट्टा अमलाले रिप्लेस गरिदिउँ एकछिनको लागि होइन. त्यसले हाम्रो मुखबाट रस निकाल्ने उ गर्ने मुखलाई सफा गराउने त छँदैछ. जस्तो हाम्रो सुप चलाउने चलन छ नि त्यो एक किसिमको नेचुरल क्लिन्जर हो नि. Okay. मुखभित्रको तपाईँको अड्केका चिजहरूको नेचुरल क्लिन्जर हो त्यो. अलि रफ हुन्छ त्यो, जति चपाए पनि स्मुदी बन्दैन, रफै हुन्छ. त्यसले भित्र अड्केका अरेका चिजहरूलाई सफा नि गर्छ, पाचन रस निका. एउटै कुराले धेरै फाइदा गर्ने अमलाको उ लिनुहोस्, सुप लिनुहोस् जुन खानापछि खाने सुप. यिनीहरू भनेको चाहिँ तपाईँ त्यस्तो चिजलाई के भन्छौँ भने हामी एउटा नियमित दिनचर्याको उसको रूपमा लिन मिल्ने चिजहरू. तर तपाईँले भने जस्तो अश्वगन्धा ऊ भनेको चाहिँ एक किसिमको औषधीय चिज हो, त्यो प्रत्येक मान्छेले सधैँ खानुस् भन्नुभन्दा पनि हामीले अलिकति निद्राको समस्या अरू मस्तिष्कको चाहिँ एक्टिभ गराउने समस्या भएको मान्छेलाई चाहिँ एउटा टनिकको रूपमा अथवा त्यसले विशेष तपाईँ एडाप्टोजेन भन्ने शब्द आजकल यो फाइटोकेमिस्ट्री अथवा चाहिँ फाइटोमेडिसिनमा आएको छ. एडाप्टोजेन भनेको चाहिँ कस्तो चिजहरू हो भने जसले हाम्रो शरीरको अब इम्युनिटीलाई मात्रै बढाउने भन्ने भन्दा मान्छेको एउटा सङ्कीर्ण बुझाइ हुन्छ. एडाप्टोजेन भनेको चाहिँ हाम्रो शरीरले कुनै कुराप्रतिको तपाईँहरू फिटनेसमा रेजिलियन्स भन्नुहुन्छ के अरे होइन, कुनै पनि कुराप्रति हाम्रो जस्तो सहने क्षमता हुन्छ नि त्यसलाई बढाउँछ भने परिश्रम पनि अलि बढी गर्न सक्ने, सोच्न पनि अलि बढी गर्न सक्ने बनाउँछ र सँगसँगै अघि हामीले भने जस्तो इम्युनिटी त्यसलाई पनि बढाउनेलाई हामीले अहिले एउटा शब्द भनौँ नयाँ त के भनौँ अब धेरै नै भएपछि एडाप्टोजेन भन्ने शब्द छ. एडाप्टोजेनभित्रै तपाईँको अश्वगन्धा अमला जुनलाई हामीले पहिलाको शब्द भनेको रसायन. रसायन भन्नाले त्यसमा धेरै तत्त्वहरू यस्तो छ जसले कुनैले हामीलाई पाचन प्रणालीमा सहयोग गर्छ, कुनैले हाम्रो शरीरको डाइरेक्ट भनौँ भिटामिन सी जस्तो भनौँ कुनै हाम्रा शरीरको लागि नब्बै नहुने चिज छ, कुनैले मस्तिष्कलाई शान्त बनाउन सहयोग गर्छ. यस्तो विभिन्न चिजहरू मिसिएको हुनाले त्यो चाहिँ हाम्रो हेल्थ फुड भनौँ न, कतिपय हेल्थ फुड र कतिपय चाहिँ अलिकति समस्या भएको अथवा विशेष कुनै समूहलाई
नियमित रूपमा खानुस् भनेर भन्न मिल्ने चीज हो यो अश्वगन्धा त मलाई पनि कस्तो छ भने धेरै विद्यार्थीहरूलाई नै पनि मैले कतिलाई तिमीलाई अश्वगन्धा खायो भने निदाउन गाह्रो भइरहेको हुन्छ कतिलाई कतिलाई त्यो नयाँ इन्भाइरोमेन्टमा एडजस्ट हुन गाह्रो भइरहेको हुन्छ त्यस्तो मान्छेहरूलाई नयाँ ठाउँमा मलाई निद्रा लागेन मलाई छात्रावास पस्दा गाह्रो भयो सुरु सुरुमा त्यस्तो मान्छेहरूलाई पनि त्यसले फाइदा गर्छ फेरि यो सबैको लागि पनि होइन रहेछ मैले चाहिँ रिसेन्टली बुझेँ के हो करेक्ट मी इफ आई एम रङ अश्वगन्धाको फेरि कतिजनालाई जस्तो कि मैले पनि अश्वगन्धा ट्राई गरेँ है प्योरेस्ट फर्म अझै केएसएम 66 अहिले पेटेन्टेड भन्नुभन्छ त्यो चाहिँ ट्राई गरेँ मलाई चाहिँ इफेक्ट नै फिल भएन मैले दुईचोटि तिनचोटि चारचोटि ट्राई गरेँ छ हप्ता आठ हप्ता मलाई इफेक्ट फिल भएन सो मैले त खानै छोड्दिएँ होइन त मलाई मलाई खासै फाइदा होला जस्तो लागेन बेकारमा अननेसेसरी बडीमा किन लिने कतिजनालाई के हुने रहेछ भनेपछि गुड एस्पेक्ट्समा चाहिँ तपाईँको एङ्जाइटी स्ट्रेसहरूलाई डाउन गरिदिन्छ स्लिपमा बेटर हुने भयो स्लिप राम्रो हुने बित्तिकै टेस्टोस्टेरोन राम्रो हुने भयो बडी इफेक्टिभ हुने भयो बेटर रिकभरी बेटर मसल ग्रोथ यहाँ यताउति फिटनेसमा त्यो कारणले युज हुन्छ कतिजनालाई ठ्याक्क फेरि अपोजिट भइदिने रहेछ कि कुन केसमा भनेपछि अश्वगन्धाले गरेर अझ डिसेन्सिटाइज नाउ अब जो मान्छे एक्सट्रिम सेन्सिटिभ इमोसनल हुनु पनि राम्रो होइन तर डिसेन्सिटाइज हुनु पनि नराम्रो सो त्यो केसको पनि मैले कतिजनालाई देखेको छु कतिजनालाई चाहिँ फेरि अश्वगन्धाको कारणले स्लिपमा पनि इफेक्ट पर्यो भन्नेहरू पनि रिपोर्ट गर्नेहरू छन् सो यो चाहिँ अलिकता एकदम इन्डिभिजुअल हुने रहेछ है र एउटै कुरामा यहाँ म के जोड्न चाहन्छु भने आयुर्वेदको उहरू पढ्दा मलाई अनौठो लाग्थ्यो एउटै समस्या खोकीको लागि एउटा दुईवटा तिनवटा चारवटा दसवटासम्म बिसवटासम्म उहाँ औषधि बनाएको छ यो किन यस्तो खर्या होला भन्ने लाग्थ्यो अनि जब मैले अहिलेको मेडिसिनमा इन्डिभिजुअलाइज मेडिसिन अनि चाहिँ कस्टमाइज मेडिसिन भन्ने कन्सेप्टलाई त्योसित जोड्न खोजेँ नि अनि आयुर्वेदको अनुभवी मान्छेले त प्रत्येक मान्छे हेर्ने हो रोग हेर्ने भन्दा पनि मान्छेलाई हेर्ने हो मान्छेलाई हेरिसकेपछि उसले निर्णय गर्छ कि यो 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 समस्यामा दिनुपर्ने मध्येमा यत्र हामीलाई दिएको अप्सन मध्येमा यो मान्छेलाई कुनले राम्रो गर्ला अब त्यो उसले एकदमै सही भन्न सक्छ होइन त्यसबाट परिवर्तन गर्ला तर सबै कुरा बुझेर उसको प्रकृति उसको कामको प्रकृति सबै बुझेर यो मैले दिनु मिल्ने मध्येमा यो समस्यालाई समाधान गर्ने मध्येमा कुन चाहिँ दिँदा ठिक हुन्छ भनेर त्यो जति अनुभवी छ त्यसले त्यति राम्ररी दिन सक्छ त्यस हुनाले अश्वगन्धा आफै किनेर फुसुफुसु खानु भनेर मैले भन्छु अमला चाहिँ खानु भन्छु है फेरि अमला चाहिँ किन्दै खाँदै गर्नुहोस् त्यो कसैलाई नसोधिकन खाए हुन्छ यो चाहिँ एकदमै राइट कुरा गर्नुभयो तपाईँले कुन सेन्समा भन्नु भनेपछि थुप्रैजना मान्छेले चाहिँ हर्बल भनेपछि या भने चाहिँ आयुर्वेद भनेपछि सबै चिज राम्रो मात्र गर्छ या जति खाँदाखेरि पनि हुन्छ त्यसको साइड इफेक्ट चाहिँ नहोला जस्तो हिसाबले लिन्छ यो चाहिँ एउटा एकदमै रङ मिसअन्डरस्ट्यान्डिङ छ र यसले गरेर अब जुन हिसाबको अन्डरस्ट्यान्डिङ म अहिलेसम्म जति कुरा भइरहेको छ मेरो यतिसम्मको हाम्रो कुरा मिल्छ जस्तो मलाई लागेको थिएन अनि जसरी मेरो अन्डरस्ट्यान्डिङ छ अब ह्युमन फिजियोलोजी र कसरी बडी वर्क गर्छ र न्युट्रिसनको र तपाईँले जे कुराहरू भन्नुभएको छ एकदमै साइन्टिफिकली अलाइन भइरहेको छ मोस्ट अफ द कुराहरू तर प्रब्लम के भइदिने रहेछ भने मान्छेले अर्थको अनर्थ भएपछि अनि त्यसपछि दोष के जान्छ भनेपछि ए यो भनेको त नराम्रो रहेछ भनेको सो यो एउटा डिस्क्लेमर दिनु पनि एकदम इम्पोर्टेन्ट रहेछ नि दुरुपयोग गर्नुको भनौँ न दुरुपयोग गरेर यसले हानि गर्यो भन्नु चाहिँ त्यो राम्रो कुरा होइन होइन जस्तो सुतेपछि राम्रो हुन्छ आयुर्वेदले भन्यो म 12 घन्टा सुतेँ मलाई राम्रो भएन म सुतेको सुतेँ त्यो त्यो जस्तो गल्ती भन्यो मैले सबैले बुझ्ने गरेर उदाहरण दिएँ पानी नै अब पानी नै चाहिने भन्दा बेसी नै 2-3 गुणा 8-10 लिटर खान्छु भन्नु भने त शरीरलाई मिनरलहरूबाट हानि हुन्छ तपाईँको पिसाब त्यही भएर मैले सिकाउने नै तपाईँको पिसाब कति भइरहेछ त्यसले तपाईँलाई बताउँछ तपाईँलाई शरीरलाई कति पानी चाहिएको त्यसबाट ऊ गर् निर्णय गर्नुहोस् मैले 4 गिलास भनेर लेखिदिने अथवा दिनको 6 गिलास भनेर त्यो हुँदैन है भन्ने कारण त्यो अश्वगन्धा नै कुनै चिकित्सकले आयुर्वेद चिकित्सकले दिइहाल्नुभयो भने पनि उहाँले के भन्न सक्नु पऱ्यो भने सबैलाई उस्तै काम गर्दैन तपाईँलाई हेरौँ 2-4 हप्तामा कस्तो हुन्छ म त्यसपछि निर्णय गर्छु के गरौँ भनेर त्यो भन्न सक्नु पऱ्यो हो सो अश्वगन्धाको पनि कुरा गरौँ यस्तै अरू के होला ल अमला भन्नुभयो अश्वगन्धा भन्नुभयो अब जस्तो अहिले चलन चल्तीमा गुर्जो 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 भनेर पनि तपाईँले धेरै सुन्नुभयो होला त्यो गुर्जो पनि नियमित खाने ऊ खाने चिज होइन त्यो एडाप्टोजेन त हो तर त्यो नियमित खाने चिज होइन बेसार पानी भन्ने सुन्नुभयो होला त्यो बेसार भन्ने चिज कस्तो रहेछ भने तपाईँको यो जुन हामीले जसरी तरकारीमा उसमा हालेर खान्छौँ त्यो खाँदाखेरि त कहिले पनि ओभरडोज हुँदैन
र तपाईँको यसले त मलाई राम्रो गर्छ है भनेर दिनको चार चम्चा पाँच चम्चा खान थाल्यो भने चाहिँ अनि त्यो त्यो यसले आयुर्वेदले बिगार गर्छ भन्ने मान्छेहरू करिब करिब त्यस्तै मान्छेहरू एकदमै यो गुर्जोको कुरामा पनि मैले रिसेन्टली एकजना लिभर डक्टरसँग कुरा गरेको थिएँ. उहाँले के भन्नुभयो भनेपछि कोभिडको अराउन्डमा यो यसको प्रचार यति धेरै भयो कि मान्छेले एकदमै धेरै खान थालेर त्यसबाट प्रब्लम भएर आउनेहरू पनि थुप्रै छन्. एउटा कुरा बताउँ, त्यो गुर्जो जस्तै देखिने जसलाई टाइनोस्पोरा कोर्डिफोलिया भन्छौँ गुर्जोलाई, त्यो अर्को गाने गुर्जो, त्यसको नेपालीमा त्यसको अर्को उस्तै देखिने एउटा वनस्पति हुन्छ नजिकको नजिकै त्यो योसितै सम्बन्धितै अर्को गाने गुर्जो भन्ने हुन्छ. त्यो बाहिर डल्ला डल्ला त्यो उसमा चाहिँ हाम्रो गुर्जोमा चाहिँ बाहिर चिल्लै हुन्छ त्यो, यो त ऊ हो नि त लहरा हो, त्यसमा चाहिँ बाहिरपट्टि डल्ला डल्ला हुन्छ. त्यो डल्ला डल्ला हुनेको नाउँ गाइटाइनोस्पोरा कोर्डिफोलिया होइन, त्यसको अर्को स्पिसिज हो, अहिले मैले ठ्याक्कै बिर्सेँ है. तर त्यसले चाहिँ त्यसमा पनि केही राम्रो गुणहरू छ, तर गुर्जो भनेर बजारमा त्यो चिन्दैन उसले पनि बेच्नेले पनि यही पाइयो भनेर ल्याएर राखिदिन्छ. त्यसले चाहिँ धेरै खायो भने विशेष गरी गुर्जोले बरु झे अलिकति एक थोरै टाइम धेरै खाँदा खासै धेरै नराम्रो गर्छ, त्यसले चाहिँ लिभरलाई टक्सिक गराउने गराउने त नचिनेर अर्को चिज खाइदिएपछि अर्कोलाई दोष दिएर पनि भएन. हो यो समस्या पनि छ. र तपाईँको भन्नुहुन्छ भने बेसार बजारमा किनेको बेसार कति शुद्ध छ, त्यसमा त अनेक मैले सुन्छु त्यो पहेँलोदेखि नै रङदेखि लिएर जेमा पनि रङ छ आजकल, विभिन्न कुरा मिसिएको छ. त्यही भएर हामी सकेसम्म आजकल बेसार किन्दैनौँ, हलेदो किनेर अथवा हलेदो अलिअलि रोपेको बारीमा त कति पुग्छ र किनेर हलेदो पखालेर चाना बनाएर अनि लगेर कुटाएर ल्याउँछौँ. कमसेकम त्यो आफूलाई त त्यो अरू मिसावट छैन. त्यस हुनाले अहिले मिसावटको समस्याले गर्दा यो शुद्ध जस्तो भनौँ न अमलाकै चूर्ण खानुभन्दा राम्रो अमलै ल्याएर खानुहोस्, अमला सुकाएर राख्नुहोस् नपाइने सिजनको लागि भन्नुपर्ने आवश्यकता भयो. अब तपाईँले अघि भने जस्तो नियमित हामीलाई सिकाएको म यहाँ ल्वाङ दालचिनी लिएर हिँड्छु नि, के भने मुख शुद्धिको लागि चुइङ्गममा भएको चिज केमिकल चपाउनुभन्दा लङ सुकुमेल चपाउनु, अब त्यसैमा पनि केही मिसियो भने अब अहिलेको सबैभन्दा समस्याको सबै पेस्टिसाइड उहरूले आक्रमण गर्नु हो. जस्तो काजु खान मैले बन्द गरेँ किनभने ग्लाइफोसेट छ ऊ छ भनेर, त्यो मलाई परीक्षण गर्ने मसित क्षमता छैन, गर्न लग्यो भने पनि त्यसको विश्वास कसरी गर्ने. त्यस हुनाले अहिलेको सबैभन्दा समस्या भनेको हाम्रो खाने पिने चिजमा के विषाक्त चिज मिसिएका छन् भन्ने कुराले हामीलाई समस्या पारेको छ. त्यसको लागि पनि उपवास, यो त्यता म जोड्छु. तपाईँको स्वस्थ मान्छे जसको चाहिँ एकदम कृष छैन एकदम दुप्लो छैन त्यो मान्छेले चाहिँ बेला बेलामा 24 घन्टा 48 घन्टा 72 घन्टासम्मको पानी मात्रै खाएर अथवा शुद्ध फलहरूको रस मात्रै खाएर गरेको उपवासले चाहिँ हाम्रो शरीरले लिइराख्दा उसले फाल्न सक्दैन. एउटा सोझो भाषामा भन्दाखेरि कुनै पनि ट्याङ्कीमा तपाईँ पानी हालेको हालै गर्नुभयो भने त्यो पानी पुरै सफा हुनलाई त हामी पहिला खाली गरेर सिद्ध्याउँछौँ नि. त्यस्तै शरीरमा तपाईँले पचाउनु पर्ने चिज हालेको हालै गर्दा उसले त्यो शुद्धिकरण गर्ने काम अलिअलि गरिरहेको छ तर त्यो राम्ररी सफल हुँदैन. त्यो सफल बनाउनको लागि आधी पानी मात्रै खाएर फलफुलको रस मात्रै आफ्नो क्षमता आफ्नो ऊ अनुसार त्यो 24 घन्टाको अनि एकैचोटि लामो नगरौँ कहिले पनि उपवास गर्दाखेरि. मैले सामान्य 24 घन्टा 36 घन्टाले चाहिँ सामान्य स्वस्थ मान्छेलाई केही उ बिगारिहाल्दैन, मान्छेको यहाँ छ बढी बिगार त्यसले मलाई सिद्ध्याइहाल्छ कि बिगारिहाल्छ कि भन्ने कुरा. लामो समयको चाहिँ त रेखदेखमा त्यस्तै त्यो जान्ने मान्छेले ऊ नगरिकन गर्नु हुँदैन सबैको लागि हुँदा पनि है, हेल्दी मान्छेको लागि चाहिँ एउटा अप्सन हुनसक्छ होइन. र त्यसले हाम्रो शरीरको शुद्धिकरण जुन हामीले अहिले धेरै यो विषाक्त चिजहरू खाएको हुनाले त्यसको महत्त्व पहिलाभन्दा बढ्यो भन्ने लाग्छ मलाई. किनभने जस्तो भनौँ न तपाईँको कति चिज गएर बोसोमा बस्छ फ्याट सल्युबल विष हो भने, कति गएर हाम्रो कलेजोमा बस्छ, त्यही भएर मासु खाँदा कलेजो नखानु उखानु भन्ने अहिले आइरहेको कारण पनि त्यो हो. त्यो जम्मा भएको विषलाई फाल्ने समय त्यसको लागि हामीले फुर्सद दिनु पऱ्यो क्या. कलेजो पनि खानु हुँदैन त्यसमा गएर, जस्तो भनौँ न शुद्ध चरेको उसको छ तपाईँलाई त्यसको विश्वास छ भने त ठिक भयो, पुरा तपाईँहरू खाएर बसेको छ भने यो त मेरो घरमा सुनाउनु पर्छ यो कुरा चाहिँ मलाई पनि मन छ. तपाईँको मिर्गौलामा गएर हो कलेजोमा गएर कामै त्यही त हो नि, फिल्टर गर्ने नै काम हो नि होइन. त्यसो अनि कति बोसोमा त्यो त्यो हाम्रो विषाक्त पदार्थहरूको नि विभिन्न तिनीहरूको केमिकल नेचर फरक हुन्छ, त्यो रासायनिक रूपमा फरक फरक चिज हुन्, कुन कुन ठाउँमा बसेर बस्छ भन्ने कुरा त्यो त्यसको नेचर अनुसार प्रकृति के हो त्यो अनुसार बस्छ. एकदम त्यो उसमा घुलनशील वस्तुहरू चाहिँ बोसोमा गएर बसिदिन्छ, बोसोमा घुलनशील वस्तुहरू त्यो फरक फरक चिजहरू हुन्छ.
सो जसरी अश्वगन्धा होइन कि जुन तपाईँले अमलाको इक्जाम्पल दिनुभयो त्यस्तै खान मिल्ने अरू कुरा हामीले नियमितै खाइरहेको छौँ, जिरा, धनियाँ, द्वाङ, दालचिनी, सुकुमेल, बेसार, जो हाम्रो भन्सामा छ कि अहिले भन्सा नै हाम्रो चिकित्सालय भन्ने धेरै मान्छेहरू अथवा अरू देख्न सक्नुहुन्छ, भिडियोहरू अरू बनाइरहेको देख्न सक्नुहुन्छ। त्यसमा पनि मुख्य कुरा के छ भने हाम्रो जस्तो बेसारलाई बेसरी फ्राई गरेर डढाएर हुँदैन, त्यसबाट हामीले फाइदा लिन सक्दैन। हल्का घिउ तेलले चाहिँ बेसारको क्युर्क्युमिनलाई शोषित गर्न सहयोग पुर्याउँछ। मरिच किन हाल्या त, त्यो मरिचमा भएको पाइपेरिन र बेसारमा भएको क्युर्क्युमिन, नत्र बेसारको चिजको त्यो क्युर्क्युमिन भन्ने तत्त्वलाई हाम्रो शरीरले धेरै लिँदै लिँदैन। त्यसलाई लिनी बनाउनलाई चिल्लो पदार्थ घिउमा अथवा चाहिँ दुधमा पनि चिल्लो हुन्छ नि, रुगा लाग्यो भने बेसार दुध गोल्डन मिल्क भन्दा रहेछ अहिले पश्चिमीहरू, त्यो किनभने दुधमा त आफ्नो फ्याट तत्त्व हुन्छ, त्यसले हाम्रो क्युर्क्युमिनलाई शरीरमा तान्न सहयोग पुर्याउँछ। अलिकति मरिच 10 भाग भयो भने मरिच मिसाएर खाउँ भन्छ बेसार खाँदाखेरि, किनभने त्यो दुईवटा मिसिएपछि हाम्रो त पहिल्यैदेखि भन्सामा मरिच पनि हुन्छ बेसार पनि हुन्छ। युजुअली जाडो महिनामा त जे पकाए पनि मैले पकाएँ भने पनि अलिकति मरिच हाल्छु। यो सबै हाम्रो रसायन तत्त्व हो, नियमित खाने तत्त्वहरू त हाम्रो भान्सामै लगाएर राखिदिएको छ। अश्वगन्धाहरू अरू नियमित खान थाल्नुभयो भने चाहिँ हुँदैन, त्यो चाहिँ सल्लाहमा उसमा सल्लाह गरेर मात्र खानु पर्यो हो।